नमस्कार पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साहकोठा नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन सत्र सुरु भएसँगै सुरुवात हुँदैछ र नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व अब कस्तो हुनुपर्छ र कुन व्यक्ति आउनुपर्छ भन्दा पनि नेपाली कङ्ग्रेसले देशको समग्र राजनीतिलाई कसरी अगाडि बढाउन सक्छ त्यो नेतृत्वको खाँचो छ भन्ने आवाज आइरहँदाखेरि देशमा यतिखेर राजनीतिक रूपमा जुन प्रकारको विचलन देखा परेको छ र त्यो विचलनलाई चिर्नको लागि नेपाली कङ्ग्रेस आउनुपर्छ भन्ने आवाज भनेर पनि आइरहेको छ यो आवाज आइरहँदाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन कसरी सुरुवात हुन्छ र कसरी अन्त्य हुन्छ नेतृत्व कुन आउनुपर्छ कस्तो आउँछ भन्ने सबैको बेग्र चाहना पनि रहेको छ नेपाली कङ्ग्रेसको महाधिवेशन कसरी हेरिरहनु भएको छ त भन्ने सन्दर्भमा आज हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ विश्लेषकको रूपमा होमनाथ दाहाल र त्यसै गरी देवेश झा दुवैजनालाई स्वागत छ धन्यवाद अब कुरो सुन्नु बुढाको आगो ताप्नु बुढाको भन्छन् अब म अलिकति पाकैबाट जान चाहन्छु होमनाथ दाहाल जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशन आजबाट सुरु हुँदैछ पचहत्तर वर्षको नेपाली कङ्ग्रेस जुन एउटा बुढो भइकन पनि तन्देरी हुने अभियानमा ऊ लागिरहेको छ र तन्देरीले नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ कस्तो रूपमा हेरनु भएको छ यो कङ्ग्रेसको महाधिवेशनलाई अब यसपालि धेरै धेरै नकारात्मक कुराहरूका बिचमा एउटा सबभन्दा उत्साहजनक के देखिया छ भन्नुहोला भने तल्लो तहमा जति पनि निर्वाचित भएर आएका छन् युवाहरूको बहुमत देखिएको छ र ती युवाहरू मध्येमा अधिकांश पढे लेखेका छन् र खास गरेर शिक्षकहरू जो शिक्षकबाट चाहिँ अवगाछ प्राप्त गरे त चिनीहरू पनि आएका छन् त्यस कारणले एउटा नयाँ पुरानो काङ्ग्रेसमा नयाँ पुस्ताको चाहिँ प्रवेश अहिले देखिया छ अब त्यो अनुसारको माथि नेतृत्वमा कति पुग्छन् कति सफल हुन्छन् त्यो अब भोलिको दिनमा हेर्नु छ तर अहिले एउटा चाहिँ के भने धेरै सकारात्मक ऊ चाहिँ त्यो देखिया छ किनभने अरू पार्टीहरूको पनि देखियो अरू पार्टीहरूमा यस किसिमको तलबाट चाहिँ यो भनेदेखि युवाहरू त्यो पनि पढे पढालेखेका मान्छेहरू बडो कम आएका छन् परेको नेपाली कङ्ग्रेसको उदय जसरी भयो यसको उडान र अवतरण चाहिँ अलिक विचलित भयो भन्नेहरू पनि छन् होइन खास उदय जसरी भएको थियो अहिले अवतरण चाहिँ अलिकति अव्यवस्थित रूपमा डल ढमलाएको जस्तो पनि देखिएको भन्नेहरू पनि छन् होइन अब लामो कालखण्डमा नेपाली कङ्ग्रेस का तपाईँको नेपालको प्रजातान्त्रिक अब मैले यो भन्यो भने अन्यथा नहोस् एउटा पर्यायवासी जस्तो भएको छ सात सालको क्रान्तिको नेतृत्वदेखि लिएर नेपालमा जे जति परिवर्तन भए ठुल्ठुला त्यो सबैको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नु परेन त्यस बेलामा तपाईँको अलिकति उतार चढाव स्वाभाविक रूपमा भयो अब त्यस बेलाको नेतृत्वमा तपाईँको विवेक कोइराला हुनुहुन्थ्यो सुवर्णजी हुनुहुन्थ्यो गणेशमानजी किसोनजी यस किसिमका नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति कमा कमाएका चिनिएका नेताहरू उहाँहरूको नेतृत्वमा कङ्ग्रेस थियो र अब अहिले तपाईँको के भने बिचमा निश्चित रूपमा केही विशृङ्खलता केही विचलन केही अलिकति असहज परिस्थिति त्यो चाहिँ के भन्ने देखा पऱ्यो र त्यो अरूको कारणले होइन अहिले चाहिँ खा खास गरेर नेतृत्वमा बस्ने मान्छेहरू नेतृत्वकै कारणले गर्दाखेरि तपाईँको हिजोको त्यो जुन किसिमको एउटा सम्मानित थियो एउटा विश्वासको आधार थियो नेपाली कङ्ग्रेस नेपाली जनताको त्यसमा अलिकति विचलन आएको थियो तर अहिले फेरि एउटा उत्साहको वातावरण देखिया छ त्यस जस्तो अब यो राजनीतिमा चाहिँ नेतृत्वको विचलन र नेता भन्ने बित्तिकै त सबैले सम्मान गर्नुपर्ने आदर गर्नुपर्ने हो नि होइन सबैको नेता हो नि पार्टीको नेता देशको पनि नेता तर नेता नेता जस्तो हुन सकेन भन्ने त्यो खालको हामी टिप्पणीहरू सुन्छौँ त्यो गुनासो सुन्छौँ यो नेपाली कङ्ग्रेसको यति लामो समयसम्मको यो जुन विरासत छ यो विरासतलाई चाहिँ चा। उसले पहिलेको ब्याजले मात्रै यो अक्षकोस हुन्छ नि अक्षकोस राखेपछि त्यसबाट ब्याज आउँछ त्यसबाट सञ्चालित हुन्छ जस्तो नेपाली कङ्ग्रेस अक्षको जस्तो हुनु खोज्या हो तपाईँले राम्रै विश्लेषण गर्नुभएको छ नाइनजी पेन्सन खोजेको जस्तो देखिन्छ वास्तवमा के हो भने नयनजी हरेक राजनीतिक शक्तिको एउटा मूल सुवास हुन्छ एसेन्स हुन्छ नेपालमा तिनवटा राजनीतिक धार छ एउटा प्रजातान्त्रिक धार जो अहिले अब लोकतान्त्रिक पनि भनिँदैछ डेमोक्रेटिक भनौँ त्यो नेपाली काङ्ग्रेस भयो अर्को वामपन्थी धार त्यसमा तिन चारवटा प्रमुख दल हाम्रो अगाडि छन् र अर्को परम्परावादी धार जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको फेसको रूपमा आफूलाई प्रस्तुत गरेको छ यो तिनवटै धारको मूल सुगन्ध नेपाली कङ्ग्रेसको लागि प्रजातन्त्र हो वामपन्थीहरूको लागि आफ्नो वामपन्थी धार स्थापित गर्नु हो र परम्परावादी शक्तिले आफ्नो परम्परागत कुराहरूलाई जुन हाम्रो संस्कार इत्यादिका कुरा छन् त्यसलाई लिएर अगाडि जानुपर्ने हो यसमा अब सबैको विश्लेषण आफ्नो तरिकाको छ नेपाली काङ्ग्रेसको स्थापना कालदेखि विश्लेषण गर्ने हो भने नेपाली काङ्ग्रेसले टु पिलर सिस्टम एक्सेप्ट गरेर आफूलाई अगाडि ल्याएको थियो त्यसैले लोकतन्त्रको सट्टा प्रजातन्त्र शब्द प्रयोग गरेको थियो अब प्रजा भनेको राजा भएको ठाउँमा मात्र सम्भव छ त्यसैले त्यति बेला प्रजातन्त्र शब्द प्रयोग गरेको थियो आजको मितिमा तपाईँले वर्तमान संविधानलाई हेर्ने हो भने यसमा नेपाली कङ्ग्रेसले स्वामित्व ग्रहण गर्ने संसद बाहेक अरू केही पनि छैन किनभने हामीले स्वीकार गर्नै पर्छ गणतन्त्र भनेको माओवादीको एजेन्डा थियो त्यसैले त्यसको स्वामित्व माओवादीले नै पाउने हो सङ्घीयता मधेसको एजेन्डा थियो अरूले छोडिसकेका थिए त्यसलाई लोकतन्त्रमा त सबैको दाबी छ त्यसैले त्यसबारेमा त कुनै त्यस्तो तर्क गर्नु रहनु पर्दैन अब त्यही अनुरूपको परिणाम पनि हामी देखिरहेछौँ मधेस केन्द्रित दल आज पनि सङ्घीयताबाट सन्तुष्ट नभएको कुरा ल्याइरहेछ संविधान संशोधन गरेर प्रदेशको सीमाङ्कन पुगेन इत्यादि कुरा भनिरहेछ वामपन्थीहरूको जुन आफ्नो धार छ त्यसलाई उनले स्थापित गर्नको लागि विशेष रूपमा माओवादीको नेतृत्वमा अथवा माओवादीबाट निस्केर गएका नेताहरू अझै पनि आफ्ना त्यही धारलाई स्थापित गर्ने प्रयास गरिरहेका छन् हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति लगायतका जुन विषय देखिरहेछौँ त्यो त्यही दिशामा अब उनीहरूको प्रष्ट धारणा के छ भने एकदलीय सर्वनायक ए, सर्वहारा अधिनायकवाद त्यसको लागि त्यही ट्र्याकमा लिएर गइरहेको छ जब मैले तपाईँलाई जस्तो माग र मुद्दाहरू चाहिँ सम्बोधन हुन नसकिरहेको अवस्था र त्यो माग र मुद्दा पनि स्वदेशी हो कि विदेशी हो भन्ने बहस पनि आइरहेको छ mm. अब यहाँले भन्नुभयो बन भने प्रजातन्त्र जुन राजाको शासनकाल थियो त्यो बेलामा राजा बेला र प्रजालाई त्यसरी जोडिएको थियो त्यो प्रजातन्त्र भयो गणतन्त्र जुन एउटा नयाँ मुद्दाको स्वरूपमा दुई हजार बैसठी त्रिसठीको आन्दोलन पछाडि चौसठीमा त्यसलाई mm. एउटा चाहिँ अन्तरिम संविधान जारी भइसके पछाडि त्यसले प्रार्भाव ग्रहण गर्यो र हामी लोकतन्त्रको कुरा गर्छौँ प्रजातन्त्रको कुरा गर्छौँ गणतन्त्रको कुरा गर्छौँ हामी गणतन्त्रको देशमा छौँ सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ अब अहिले यो कालान्तरमा जसरी चाहिँ यसको उद्घोष भयो जसरी यसको सुरुवात भयो अब कुन बलियो प्रजातन्त्र बलियो कि लोकतन्त्र बलियो कि गणतन्त्र बलियो तपाईँले तुलना गर्दाखेरि कुन चाहिँ पक्ष बलियो लाग्छ यहाँलाई अब समसामयिक हिसाबले हेर्ने हो भने अन्तर्राष्ट्रिय परिवेशलाई र नेपाली समाजलाई यदि विश्लेषण गर्ने हो भने लोकतन्त्रको विकल्प छैन किनभने हामी चारित्रिक रूपमा लोकतान्त्रिक छौँ हाम्रो स्वभाव नै लोकतान्त्रिक हो हामी सह अस्तित्वको भावना लिएर अगाडि बढ्छौँ हामी नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रित बहस गरिरहेका थियौँ चर्चा गरिरहेका थियौँ त्यसैले मैले विषयलाई त्यही जोड्न खोजेको थिएँ नेपाली कङ्ग्रेसले अहिले आफ्नो मुद्दा उसको जुन थियो त्यो सैतालिसमा स्थापित गर्न सफलता प्राप्त गर्यो र त्यस हिसाबमा उसले लगातार नेतृत्व पनि प्राप्त गरेको छ तर आजको मितिमा आएर तपाईँले हेर्ने हो भने कता कता नेपाली कङ्ग्रेस अलि अलमलिएको अथवा भ्रमित भएको जस्तो हामी महसुस गरिरहेछौँ किनभने उसको आफ्नो कुनै एजेन्डा छैन गणतन्त्र उसको एजेन्डा थिएन यसलाई स्वीकार गर्नै पर्छ त्यो परिस्थितिजन्य बाध्यताले त्यसलाई एडप्ट गरिएको हो तपाईँ हेर्नुहोस् नयनजी दुई हजार त्रिसठीसम्म आउँदा नेपाली कङ्ग्रेसले नै लिड गरेको थियो यो देशलाई र नेपाली कङ्ग्रेसको मार्गचित्र अनुसार अरू सबै पार्टी चलिरहेका थिए हिँडिरहेका थिए जुन आन्दोलनमा नेपाली कङ्ग्रेस सरकार थियो त्यति बेला अनि माओवादीलाई मूलधारको राजनीतिमा ल्याउनु नेपाली कङ्ग्रेसका नेतृत्वको लागि एउटा धेरै ठुलो सफलताको विषय हो देशलाई द्वन्द्वबाट मुक्त गराउनु धेरै ठुलो उपलब्धि थियो त्यो स्वीकार नै पर्छ तर आजको मितिमा आएर नेपाली कङ्ग्रेसको एजेन्डा के छ त यो महाधिवेशनमा तपाईँले हेर्ने हो भने शेरबहादुर देउवाको पक्ष वा विपक्षमा मात्र ध्रुवीकृत छ अहिलेको महाधिवेशन अब यसको कारण के छ भने राष्ट्रिय स्तरमा आजको मितिमा एजेन्डा लगभग कुनै पार्टीसँग छैन सबै पार्टीको एजेन्डा मिट गरिसकेको छ मधेसको सङ्घीयता एक प्रकारले छँदैछ अब सीमाङ्कनको विवाद छ त्यहाँ अरू त छैन माओवादीको गणतन्त्र त भइसक्यो अब त्यसमा अरू केही छैन एमाले ल्याउन खोजेको जब जबको हिसाब किताब लगभग पुरा भइसकेको छ र नेपाली कङ्ग्रेसको संसदीय व्यवस्था छँदैछ mm -hmm. भनेपछि नयाँ एजेन्डा तय नभएसम्म बहसको विषय छैन त्यसको अभाव देखियो देवेसिला मैले रोकेँ अमना जस्तो उहाँले भन्नुभयो नि नेपाली कङ्ग्रेसको यत्रो महाधिवेशन जो निकै परिस्थितिलाई पार गर्दै अहिले उसले आजबाट सुरुवात गर्दैछ यो सुरुवात गरिरहँदाखेरि एउटा त नेतृत्व छान्नै उसलाई सकस भइरहेको छ कुन समूहबाट कसलाई बलियो उम्मेद्वार बनाउने भन्ने र सकसीमा अहिलेसम्म पनि ऊ लडिरहेको छ त्यो त छँदैछ उम्मेदवार को बन्ने भन्ने उहाँले भनेको जस्तो एजेन्डा बिहिनै भएर महाधिवेशन गर्नुको के अर्थ त्यस्तै हो काङ्ग्रेसमा मलाई मलाई लाग्छ तपाईँको एजेन्डा बिहिनै त भन्नलाई अलिकति नमिल्ला किनभनेदेखि नेपाली कङ्ग्रेसले सुरु गरेको नेपाली कङ्ग्रेसको नेतृत्वमा अब उहाँले भने जस्तो अब ती विभिन्न कालखण्डमा अनेक कारणले त्यो सबै परिस्थिति आयो होला तर यो जो संविधान जो जारी भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो संविधानलाई सफल कार्यान्वयन गर्ने सबभन्दा ठुलो जिम्मेवारी दायित्व अहिले नेपाली कङ्ग्रेसले ने लिनु परेको छ र त्यसमा जसरी जानु पर्थ्यो हो निश्चित रूपमा भने केही कमजो कमी देखिए नेतृत्वले त्यति गर्न सकेन तर यो बिचको हामी हेर्ने हो भने गएको चुनावमा जुन वामपन्थीहरू कम्युनिस्ट एमाले र माओवादीको जुन के अरे जित भयो र दुइटा मिल्दाखेरि झन्डै दुइटिआईको बहुमतले उनीहरूले सरकार चलाउन मौका पाए त त्यो सरकार उनीहरूको लागि एउटा अपूर्व अभूतपूर्व के अरे एउटा चाहिँ उपलब्धि हुने थियो त्यो किनभने नेपालमा कम्युनिस्टहरू नेपाल मात्रै मा होइन आजको सन्दर्भ सन्दर्भमा दुई तिहाइएको कम्युनिस्ट सरकार बन्ने भनेर भनेको तर था। उनीहरूको आफ्नो आन्तरिक कारणले गर्दाखेरि र उनलाई एउटा यसमा विश्वास पनि छैन यो उहाँले भनिहाल्नुभयो अलिकति सङ्केत गर्नुभयो त्यसले गर्दाखेरि अहिले फेरि जुन मौका आएको छ र तपाईँको त्यसका अनेक कमी कमजोरीहरूको बावजुद पनि अहिले फेरि नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यो गणतन्त्रलाई त्यो सङ्घीयतालाई त्योलाई चाहिँ के भनेदेखि अगाडि बढाउने mm -hmm. त्यसलाई संविधानलाई चाहिँ के भने सफल कार्यान्वयन गर्ने र नेपालको यत्रो जनताको आकाङ्क्षाहरू mm -hmm. छन् समस्या समस्याहरू छन् त्यसलाई mm -hmm. सफल पार्नको लागि अब एउटा के भने नेतृत्व Uh, यो अधिवेशनबाट uh, आउनुपर्छ र त्यसमा अहिले मन्थन भइरहेको छ निकै निश्चित रूपमा के भने पहिले नैदेखि के अरे ने नेतृत्वमा यो यो लड्ने हुन् भनेर आएको भए एउटा प्रश्न हुन्थ्यो होला तर आखिरमा छानिनु त त्यही मध्येबाटै कोही आउने हो अहिले जो देखिएका छन् मध्येमा जो चुनिएर आएका छन् केही केही युवाहरू पनि देखिएका छन् त्यस कारणले मलाई लाग्छ अब चुनौती छ त्यसमा र अहिले तपाईँको के भनेदेखि आ, यो यदि व्यापक परिवेशमा हेर्नुहुन्छ भनेदेखि लोकतन्त्रमाथि खास गरेर उदार लोकतन्त्रमाथि चुनौती विश्वव्यापी रूपमा छ यहाँले चाहिँ कस्तो देख्नु भएको छ महाधिवेशनले कङ्ग्रेसले मात्र महाधिवेशनमा ऊ भइरहेको छ कि यो महाधिवेशनले दुरुगामी रूपमा चाहिँ राष्ट्रिय राजनीतिमा नि प्रभाव पार्न सक्छ त्यही भएर एउटा सफल नेतृत्व र सबैले चाहेको नेतृत्व हामी जुटाउन खोज्छौँ भन्ने उनीहरूले सन्देश दिन खोजिरहेछ उहाँहरू यो को बन्ने भन्दा पनि राष्ट्र बनाउने नीतिमा उहाँहरू लागिरहनु भएको छ कि यो आफै बन्ने नीतिमा लागिरहनु भएको छ अब म के हेर्नुहोस् तपाईँको चाहिँ एउटा कुरा के छ भने अब यसपछि मुलुकले चाहिँ के भने चुनावमा जानु छ तिन तहको चुनाव गर्नुपर्ने छ संविधान अनुसार <coughs> त्यो चुनावमा यदि नेपाली कङ्ग्रेसले राम्रो सफलता प्राप्त गरेन भने <coughs> अहिलेसम्म हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ त्यो सबै चाहिँ के भनेदेखि समाप्त हुनसक्छ त्यो खतरा पनि देखिहाल्छ अहिले अहिलेको जो यो अरू पार्टीहरूको खास गरेर कम्युनिस्टहरूको चरित्र हेर्दाखेरि त्यस कारणले नेपाली कङ्ग्रेसको अगाडि एक एउटा त नेपाली कङ्ग्रेस भन्नु नि एउटा समस्याको पर्यावाची जस्तो भएको छ जहिले पनि कहिले चाहिँ के भने राणासँग कहिले राजासँग कहिले कोसँग अब यिनीहरूलाई अहिले जसलाई के भनेदेखि नेपाली कङ्ग्रेसले साथमा लिएर हिँड्नु छ यिनीहरूलाई यो लोकतन्त्रमा विश्वासै छैन त्यो उनीहरूको मान्यता विपरीत कुरा हो अहिले परिस्थिति परिस्थितिजन्य अवस्थामा उनीहरू अहिले त्यहाँ आइपुगेका छन् तिनलाई सुधा एउटा चाहिँ के भनेदेखि लोकतान्त्रिकरण गरेर लिएर जाने र मूलभूत कुरामा त तपाईँको के भने मुलुकमा आज यति धेरै सत्तरी वर्षको सङ्घर्ष भइसक्यो पनि के भने मुलुकले जो उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यो गर्न सकेका छैन अहिले पनि लाखौँ युवाहरू झन्डै चालिस पचास लाख युवाहरू कामको खोजीमा बाहिर गइरहेका छन् मुलुकको चाहिँ धेरै समस्या चाहे शिक्षा भन्नुहोस् चाहे स्वास्थ्य भन्नुहोस् चाहे जुनसुकै स्तमा र सबभन्दा ठुलो तपाईँको के भने अहिलेको अहिलेको नेपाली कङ्ग्रेसले सामना गर्नु पऱ्यो के भने तपाईँको चाहिँ संसद तपाईँको चाहिँ एकदम खतम भएर बसिरहेको छ संसद चल्न सकेका छैन प्रमुख प्रतिपक्षी दलको नेताले भनिसके अब पनि चल्न दिन्न भनेर त्यही संसदको नेता हुने त्यहीको चाहिँ सांसद बन्ने अनि त्यसैबाट सरकार चलाउने अब संसदलाई त संसदमा उहाँका केही एजेन्डा छन् राख्नुहोस् न त्यहाँ कुराहरू जनताले सोच्छन् तपाईँको कुराहरू गर्छन् तर आफ्नो एजेन्डा नराख्ने म संसद चलाउँदिनँ भनेर भन्छ अब त्यसलाई कसरी चाहिँ के भनेदेखि उनीहरूको सुधा आखिरमा यो फेरि निश्चित हो कि उनीहरूको सहयोग प्रमुख प्रतिपक्षको सहयोग नलिकन चल्दैन त तर हुँदाहुँदा अब कार्यपालिकाको त कुरै भएन यो सबैले अब न्यायपालिकामा पनि अहिले जुन किसिमको समस्या देखा परेको छ त त्यो समस्या यो सबैले गर्दाखेरि अबको चुनावमा फेरि पनि म जोड दिन्छु नेपाली कङ्ग्रेसले राम्रोसँगले चाहिँ नेतृत्व गर्न सकिने स्थिति भएन बहुमत ल्याउन सकेन भने त यो जुन नेपाली जनताले यत्रो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धिहरू हो त्यो चाहिँ फेरि एउटा सङ्कटमा पर्न सक्छ त्यस कारणले नेपाली कङ्ग्रेसले एजेन्डामा नै बढी ध्यान दिनुपर्छ अब निश्चित रूपमा एउटा फेरि लोकतान्त्रिक पार्टीमा कि भनेदेखि नेतृत्वको लागि जो किसिमको अहिले विवाद देखिएको छ त्यो धेरै अन्यथा पनि त्यसलाई मान्नु भएन ठाउँको देवजी जस्तो नेपाली कङ्ग्रेस बलियो नभइकन देश कमजोर हुने हो उहाँले त तो त्यही तर्क गर्नुभयो अबको चुनावमा नेपाली कङ्ग्रेस बलियो भएन भने अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्था पनि खेर जानेछ अथवा त्यो खत्तम हुनेछ उहाँको तर्कसँग तपाईँको राय चाहिँ के छ यसमा सहमत हुन सक्दैन किनभने व्यक्ति वा दल त्यो साधन मात्रै हो त्यसैले अब कुनै एउटा गाडी बिग्रिएमा पुरा यातायात व्यवस्था नै बर्बाद भइहाल्छ भन्ने कुरो छैन थुप्रै प्रकारका गाडीहरू हुन्छन् निसन्देह नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको हो र सफलतापूर्वक नेतृत्व गरेको हो यस क्रममा यो महाधिवेशनसम्म आउँदा नेपाली कङ्ग्रेसको लागि एउटा ठुलो अवसर के छु म भने सैँतालिस सालको आन्दोलनभन्दा पहिलेका सङ्घर्ष गरेका गरे पुस्ता अहिले नेतृत्वमा छ अब यसपछिको चौ अथवा पन्ध्रौँ महाधिवेशनसम्म पुग्दा यीमध्येका धेरै सम्भवतया किनारा लाग्न सक्ने अवस्था हुन सक्छ अब अहिले यसपालिको महाधिवेशनमा प्रतिनिधिको रूपमा युवा पुस्ता धेरै नयाँ युवा पुस्ताहरू यहाँ प्रवेश गरेका छौँ अब मुख्य चुनौती यो महाधिवेशनमा यो नेतृत्वलाई अहिले जुन नेतृत्व छ यो त त्यही सङ्घर्ष गरेर आएको नेतृत्व हो नि सैँतालिस सालको प्रजातान्त्रिक आन्दोलनभन्दा पहिलेको नेतृत्व हो अर्थात् भनौँ न प्रतिबन्धित कालमा के के पीडा भोग्नु परेको थियो त्यो भोगेको नेतृत्व हो यो नेतृत्वले अहिले जुन नयाँ पुस्ता प्रवेश गरेको छ ल ह्युज क्वान्टिटीमा प्रवेश गरेको छ मसँग एउटा डाटा जस्तो काङ्ग्रेसबाटै आएको साठी आ... प्रतिशत नयाँ छन् अनुहार त्यसमा सत्ताइस प्रतिशत युवाले आ... प्रवेश पाएका छन् आ... यो भनेको चाहिँ अब पुस्तान्तरणको चरणमा नेपाली कङ्ग्रेस अगाडि बढ्न खोजेको सन्देश दिन खोजिरहेछ नयनजी पुस्तान्तरण त आफै भइहाल्छ त्यो त कस्तो हो भने कुनै परिवारमा त्यो परिवारको जुन जेठा सदस्यहरू छन् त्यो क्रमिक रूपमा मृत्युवरण गर्ने गर्छन् र नयाँ जन्मिनेहरू बिस्तारै कलिलो युवा वृद्ध हुन्छन् त्यो त स्वाभाविक प्रक्रिया हो नेपाली कङ्ग्रेसमा पनि अहिले महाधिवेशनमा जो नयाँ प्रतिनिधिहरू प्रवेश गरेका छन् भोलि नेतृत्वमा आउनेछन् तर कुन प्रकारको नेतृत्व कुन उद्देश्य लिएको नेतृत्व त्यसको लक्ष्य के हुनेछ यो अहिलेको जुन पुस्ता छ मैले त्यसैले बार बार यो कुरा दोहोऱ्याइरहेको छु यो पुस्ताले यो पुस्ता जुन अहिले नेतृत्वमा छ यो बिपीबाट प्रशिक्षित पुस्ता हो स्वयं बिपी कोइरालालद्वारा प्रशिक्षण प्राप्त बिपी गणेशमान अथवा भट्टराई कृष्णप्रसाद प्रसाद भट्टराई स्व सुवर्ण शमशेर लगायतको पुस्ताबाट प्रशिक्षित पुस्ता अहिले नेतृत्वमा छन् यो पुस्ताले नेपाली कङ्ग्रेसको मूल सुवास मेन एसेन्स भनेको जुन प्रजातन्त्र वा लोकतन्त्र छ त्यो आउने पुस्तालाई हस्तान्तरण दिन सक्छ कि सक्दैन यो महाधिवेशन मार्फत त्यो मुख्य चुनौती हो त्यो मूल सुवास हस्तान्तरण गर्ने अथवा जसरी पनि सत्ता प्राप्त गर जे खर्च गरेर भए पनि कुर्सी ल्याउँ भन्ने मेसेज दिने यो मेन च्यालेन्ज हो मैले भन्न खोजेको भनेको अहिले चाहिँ जुन खालको चाहिँ कङ्ग्रेसभित्रको चाहिँ नेतृत्व लिने हाना थाप र पदाधिकारीमा चाहिँ आकाङ्क्षीहरूको जुन बढोत्तरी छ चा। त्यसलाई चाहिँ हामीले कुन रूपमा लिने अब हाम्रो पालो है भन्न खोजिरहेछन् कि यो पाइन्छ कि भन्न मात्रै हुँदै खोजिरहेछन् नाइनजी सत्र सालको परिवर्तनपछि जब सत्र सालमा नेपाली कङ्ग्रेसको संसदबाट संसद प्रतिबन्धित गरेर त्यति बेला प्रजातन्त्र समाप्त भएको जुन विषयहरू प्रवेश गरे र निर्दलीय पञ्चायती व्यवस्थाको प्रा प्रादुर्भाव भयो त्यहाँबाट नेपाली कङ्ग्रेसलाई विभिन्न प्रकारका अवसरहरू त अफर गरिएकै हुन् नेपाली काङ्ग्रेसका नेताहरूसँग निगोसिएसनको रूपमा अनेकौँ कुरा आए तर प्रजातान्त्रिक चरित्रलाई आ... प्रदर्शित गरिरहनको लागि त्यो आदर्शलाई देखाइरहनको लागि नेपाली कङ्ग्रेसको तत्कालीन नेतृत्वले त्यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्यो परिणाम त ता सैँतालिस सालको परिवर्तन भयो यो यो बडा ध्यान दिनुपर्ने कुरा हुन्छ कुनै पनि राजनीतिक दलको जुन मूल एजेन्डा हुन्छ त्यही दिशामा त्यो राजनीतिक दल हमेसा कार्यरत हुन्छ अन्य कुरा त एडिसनल हो त्यो आउने जाने भइरहन्छ त्यो बाटोको पडाउ जस्तो हुन्छ नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक चरित्रलाई आत्मसात गरेर त्यसको आदर्श आफ्नो आउने पुस्तालाई ट्रान्सफर गरिरहनुपर्छ अब अहिले हेर्नुहोस् तपाईँ नेपाली कङ्ग्रेसलाई जनताले सधैँ फुल म्यान्डेट दिएको हो म होमनाथजीको ध्यानकर्षण गराउन चाहन्छु यसपालिको निर्वाचनमा पनि नेपाली कङ्ग्रेसलाई साढे छत्तिस प्रतिशत भोट प्राप्त भएको छ यो तपाईँको सत्र सालमा बिपी कोइरालाको नेतृत्वमा प्राप्त भएको म्याक्सिमम भोट सैँतिस प्रतिशत थियो त्योभन्दा आधी प्रतिशत मात्र भोट कम प्राप्त भएको छ यसपालि त्यो त एमाले र माओवादीको अठाइस र पन्ध्र प्रतिशत भोट एक ठाउँ भोट कास्ट भएकोले भोट पोलिङ भएकोले त्रिचालिस प्रतिशत भोट देखियो र प्रतिनिधि सभाको सिट उता बढी देखिएको नभए त जनताले त मेन्डेट दिएकै हो जनताले त जुन समर्थन पहिल्यै दिएको थियो नेपाली कङ्ग्रेसलाई त्यो यसपालि त्योभन्दा बढी दिएको छ पछि सन् दोस्रो संविधान सभाको निर्वाचनमा तेत्तिस प्रतिशत भोट आएको थियो mm. नेपाली कङ्ग्रेसलाई यसपालि साढे छत्तिस प्रतिशत भोट आयो अघिल्लो भन्दा त झन् धेरै देखियो बढी आयो तर त्यो भोटलाई परिणाममा परिणत गर्न सकेनन् नेपाली कङ्ग्रेसको नेतृत्वले mm. अब यो कमजोरी जनताको त होइन नि जनताले mm. त भोट दिने हो mm. बाँकी त गर्ने यी नेताहरू हुन् होमलाजी जस्तो नेपाली कङ्ग्रेसलाई जनताले जुन म्यान्डेट दिएका थिए जुन मत दिएका थिए त्यो मत अनुसार नेपाली कङ्ग्रेस चाहिँ विचलित भयो उसलाई प्रतिपक्षी बस्नको लागि जनताको मतले त्यसरी त्यतातर्फ उन्मुख गरायो र पछिल्लो समयमा चाहिँ परिस्थितिको सामना गर्दै सरकारको नेतृत्व गर्नु पऱ्यो म्यान्डेन्ट अनुसार नेपाली कङ्ग्रेस छ होइन तपाईँको एउटा कुरा संसदमा के हो संसदको एउटा चाहिँ फन्डामेन्टल कुरा के हो भने सङ्ख्याले त्यहाँ ठुलो काम गर्छ अहिले उहाँले भने जस्तै झाजीले भने जस्तै तपाईँको त्यहाँ चाहिँ के भने एमाले र चाहिँ माओवादी मिलेपछि बसिँदा तपाईँको पर्सेन्टेजमा जति भोट आए पनि सङ्ख्या त उनीहरूको बहुमत भयो त्यस कारणले के भने त्यो सरकार बन्यो अब रह्यो तपाईँ के भनेदेखि धेरै धेरै चाहिँ के भनेदेखि समस्याहरू अहिले छन् र म तपाईँ एउटा सानो संक्षेपमा एउटा कुरा अहिले जो नेतृत्वको विषयलाई लिएर जुन किसिमको चाहिँ के भने विवादहरू छ र राष्ट्रव्यापी रूपमा त्यो विवाद भएको छ त्यसमा अनेक टिका टिप्पणी रहेछन् त्यतातिर ते नजाउँ तर नेपाली कङ्ग्रेसको चाहिँ यसको स्थापना र यसको सिद्धान्तै जब यो बहुलवादमा विश्वास गर्ने हो भने म एउटा एउटा सानो उदाहरण तपाईँको म तपाईँलाई राख्छु नेतृत्वको बारेमा दुई सालको तपाईँको नेपाली कङ्ग्रेसको बिरगन्ज अधिवेशनमा त्यस बेलामा बिपी पछिका दुईजना सिनियर नेताहरू वरिष्ठ नेताहरू सुवर्णजी र गणेश मान्जीको बिचमा चुनाव हुने भयो त्यो साँच्चै भन्नुहुन्छ भने नेपाली ने कङ्ग्रेसभित्र सात रेस्ट रेस्ट्रल स्केलको चाहिँ भूकम्प गयो भने पनि हुन्छ दुईजना नेताहरू त त्यो चाहिँ के भने धेरै ठुलो हलचल भयो र धेरै मानेमा बाह्र सालको अधिवेशन नेपाली कङ्ग्रेसको लागि तपाईँको त्यही नेपाली कङ्ग्रेसले औपचारिक रूपमा आफूलाई समाजवादी पार्टी घोषणा गर्यो र अन्तर्राष्ट्रिय उसका एसियन समाजवादी नेताहरू धेरैले भाग लिएका थिए त त्यसपछि तपाईँको जो सम्हालियो है त्यसपछि भयो चुनाव चुनावमा तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ बहुमत लिएर आयो त त्यस कारणले अब अहिले जुन विवाद आएको छ त्यही कुरा चाहिँ म पनि भन्दिनँ त्यही अहिले न सुवर्णजी हुनुहुन्छ न गणेश गणेशमाजी हुनुहुन्छ बिपी हुनुहुन्छ त्यस कारणले अहिलेको नेतृत्वले त्यही नै सबै कुरा सक्छ भनेर तर विवाद हुँदैमा तपाईँको के भनेदेखि त्यसमा धेरै अन्यथा रूपमा लिनुभयो अब एउटा कुरा तपाईँको के भने निश्चित रूपमा अधिवेशन गर्नुभन्दा पहिले एउटा चाहिँ नीति तयार गर्नु पर्थ्यो निधि अधिवेशन निधि चलफल हुनु पर्थ्यो पार्टीले त्यो कुरा नगरेर अब अधिवेशन पछि गर्ने भनेर भनिहाल्छ ठिकै छ एउटा गल्ती त भयो त्यो वास्तवमा सत्रमा केही पनि नहुने बन्द सत्रमा खालि सामान्य कुराहरू हुने भए तर त्यस कारणले चाहिँ चौबिसदेखि सत्ताइससम्मको अवधि किन लम्ब्याउनु पऱ्यो होइन प्रोसेसमा जाँदाखेरि यति लम्बे तपाईँको चाहिँ छ त्यसको तपाईँको चाहिँ टेक्निकल होसमा जानुभयो भने समय त तपाईँको लाग्ने भयो त्यही पनि भ्याउँछै भ्याउँदैन त्यो तोकिएको समयभित्र यो चाहिँ के भने जस्तो अस्ति एमएमआको देखिनुभयो नि तपाईँको होइन रातभरि रातभरि बस्नु पऱ्यो उनीहरूले दिन लम्याउनु पऱ्यो त्यस कारणले चाहिँ त्यो स्थिति चाहिँ नआओस् यो अहिले जुन तिन दिन तोकिया छ त्यसैमा सिद्धियो भने त्यसपछि निश्चित रूपमा एउटा नीतिगत रूपमा चाहिँ के हो भनेदेखि नेपाली कङ्ग्रेसले व्यापक रूपमा सबैको नेपाली कङ्ग्रेसमा मात्रै होइन अहिले नेपाली कङ्ग्रेसभित्र त आएका छन् मान्छेहरू नयाँ मान्छेहरू छन् नेपाली कङ्ग्रेसभन्दा बाहिरको जो बुद्धिजीवीहरू छन् र जो अहिले मूल त तपाईँको लोकतन्त्रमाथि जो चाहिँ चुनौती देखिया चा, छ र मुलुकमा तपाईँको जो भ्रष्टाचारका कुराहरू देखिया छन् मुलुकमा जो अव्यवस्था देखिया छ मान्छेहरूमा एउटा विश्वास दिलाउनु पर्या छ कि यही मुलुकमा बसेर म केही गर्न सक्छु त्यो विश्वास दिलाउनको लागि उसलाई वातावरण बनाइदिनु पऱ्यो त्यसै मुखले मात्रै भनेर त हुँदो रहेछ अब यो अहिलेको समयमा चाहिँ नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरू चाहिँ एकत्रित हुन सकेका छन् विभाजित उन्मुख छन् कतिपय त विभाजित नै भएर गएका छन् कमजोर अवस्थामा कम्युनिस्ट छ तर संसदमा हेर्ने भने बलियो नै शक्तिको रूपमा पनि छ र यो अवस्थालाई चाहिँ नेपाली कङ्ग्रेसले सम्बोधन गर्न नसकेको अहिलेको यो चाहिँ विचलनलाई कम्युनिस्टमा आएको विचलनलाई चाहिँ अब पार्टीले चाहिँ एकता गरेर अगाडि बढ्नुपर्नेमा साझा उम्मेदवार पनि बनाउन नसकेको अवस्था र एउटा नेतृत्व चाहिँ हामी यो प्रकारले चयन गर्छौँ है भन्न पनि नसकेको अवस्थामा यसले त नेपाली कङ्ग्रेसलाई त बलियो बनाउन छाँडका देखाएन हेर मलाई के लाग्छ भनेदेखि नेतृत्वको लागि अहिले जो विवाद भएको छ त्यो विवाद हुँदैमा नेपाली कङ्ग्रेस कमजोर भयो भनेर भन्ने कुरामा त्यो चाहिँ विश्लेषण गर्न अलिक उपयोगिता हुँदैन होला एउटा लोकतान्त्रिक पार्टीभित्र मान्छेलाई सबैलाई अधिकार छ तपाईँको के भनेदेखि चुनाव लड्ने अब र तपाईँले भने जस्तो पहिलेदेखि एउटा व्यवस्थित रूपमा अब यो हो भनेर त्यो हो भनेदेखि त फेरि नेपाली कङ्ग्रेस एउटा सैद्धान्तिक कुरा गर्नुहुन्छ भनेदेखि त नेपाली कङ्ग्रेसको सिद्धान्तको ऊ पनि भएन यही मान्छे हुने भनेर भन्यो त्यसमा गएर ऊ अस्ति चितवनमा छाप लगाइदिए नि ल्याउँ लेउ छाप लगाउने भने त्यो एउटा नेपाली कङ्ग्रेसको चरित्र पनि भएन मूल कुरा के भने अहिले जो मुलुकभित्र चाहिँ जुन समस्याहरू छन् त्यो समस्यालाई नेपाली कङ्ग्रेसले भोलिको दिनमा कसरी सम्बोधन गर्छ मूल हेर्नुपर्ने त्यो चाहिँ के भनेदेखि र चुनौतीहरू असाधारण छन् खास गरेर नेपालको अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने त्यो कति असि असाधारण छन् नेपालको भू राजनीति जुन छ त्यो तपाईँको यति तपाईँको धेरै संवेदनशील छ तपाईँले अलिकति पनि तलमाथि गर्नुभयो भने मुलुकको पनि के हुन्छ भन्न सकिन्छ दुइटा उत्तर र छिमेका राष्ट्रहरू एउटा त उनीहरू राजनीतिक रूपमा पनि उनीहरूको प्रतिस्पर्धा छँदै थियो <moodle> अहिले आर्थिक रूपमा पनि तीव्र गतिमा दुइटै अगाडि बढेका छन् र <moodle> त्यसैमा अहिले तपाईँको के भन्ने अन्तर्राष्ट्रिय जगतको खेल्ने ठाउँ पनि त्यो भएछ अब यस्तो बेलामा तपाईँले नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले तपाईँको हिजोको दिनमा तपाईँको भनौँ न तपाईँको जसले यस एसियाका मान्छेहरूले सोच्न पनि सकेका थिएन होला इजरायललाई त्यति बेला मान्यता दिने त्यो इजरायललाई मान्यता दिने र आफूलाई एउटा चाहिँ विधिवत रूपमा समाजवादी पार्टी भनेर चाहिँ अगाडि गएर संसारलाई एउटा सन्देश दिएको पार्टीले आज तपाईँको गरेको त्यही बिन्दुमा मुलुक आइपुगेको छ अब त्यो नेतृत्व तपाईँको पाउँछ पाउँदैन राष्ट्रले त्यो अर्को प्रश्न छ तपाईँको होइन त्यसपछि जस्तो अब चितवनमा महाधिवेशन एमालेको भइरहँदाखेरि नेपाली कङ्ग्रेसका युवा नेता अहिलेका महामन्त्रीका उम्मेदवार हिजो मात्रै उहाँले समुन्नत नेपाल सम्मानित नेपाली बनाउने अभियानमा उहाँले चाहिँ एउटा पुनर्जागरण अवधारणा पनि ल्याउनुभयो र त्यो महाधिवेशनलाई नारायण नदीको किनारको महाधिवेशनलाई उहाँले त्यो अधिवेशन होइन त्यो ओलिवेशन हो भन्ने त्यो खालको चाहिँ संज्ञा दिनुभएको थियो र यसो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसको जुन अधिवेशन अहिले चाहिँ आजबाट हुँदैछ उसले नीति प्रदान त गर्न सकेन नेतृत्व प्रदान गर्न खोजिरहेको प्रसङ्ग पनि आइरहेको छ साँच्चिकै नेपाली कङ्ग्रेसले नीतिलाई अगाडि चाटिरहेको छ कि नेतृत्वलाई अगाडि चाटिरहेको छ नयनजी यो मन्सिर महिना नेपालको राजनीति प्रमुख राजनीतिक दलहरूको महाधिवेशन महिनामा परिणत भएछ दुईवटा महत्त्वपूर्ण दलले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ त्यसको चर्चा तपाईँले सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा हेर्नुभयो भने एमाले जस्तो ठुलो विशाल पार्टीको महाधिवेशनलाई कर्मकाण्डी महाधिवेशन भनेको छ किनभने त्यो ओलीजीको लाइसेन्स रिन्यु गर्ने बाहेक अरू केही पनि थिएन राष्ट्रिय प्रजातन्त्र पार्टी अपेक्षाकृत रूपमा एकदम न्यून मत प्राप्त गर्ने पार्टी हो अहिले र त्यसलाई उपेक्षित व्यवहार भएको छ लगातार विगत तिस वर्षदेखि तथापि यसपालिको महाधिवेशन एमाले भन्दा बढी राप्रपाको महाधिवेशन चर्चित भयो त्यसको कारण के थियो भने त्यहाँ नेतृत्वको बिचमा प्रतिस्पर्धा हुँदा सिद्धान्तमा त कुनै प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता रहेन त्यो त पार्टीको सिद्धान्त हो पार्टीको सिद्धान्त नै परिवर्तन गर्छु भनेर त कोही जाँदैन कार्यप्रणालीमा कार्यविधिमा कार्य सञ्चालन गर्ने प्रक्रियालाई त्यहाँ बहसको विषय बनाइयो त्यहाँ कमल थापाजीले विगत डेढ दशकदेखि गर्दै आएको कार्यप्रणालीप्रति असन्तुष्ट भएर राजेन्द्र लिङ्गदेनको त्यो चाहिँ उम्मेदवारी त्यहाँ प्रस्तुत गरिएको थियो र रा राजेन्द्र लिङ्गदेनले त्यही बहसलाई अगाडि बढाए परिणाम पनि आएको छ र सकारात्मक चर्चा भयो त्यो महाधिवेशनको त्यसको कारण के थियो भने त्यही विधि नीति कार्यप्रणालीबारे महाधिवेशनमा चर्चा गरिएकोले भनेको त्यहाँ चाहिँ नेतृत्वमा नयाँ अनुहार आएको मात्रै होइन अरू विषयले पनि त्यसलाई चाहिँ त्यही हो महाधिवेश कुनै पनि पार्टी जब महाधिवेशन गर्छ त्यति बेला त्यो ऊर्जालाई पुनर्स्थापित गर्नुपर्ने हुन्छ त्यहाँ अब अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन भइरहेछ नेपाली कङ्ग्रेसलाई जनताले विपक्षमा बस्नु प्रतिपक्षमा बस्नु भनेर मेन्डेट दिएको थियो अहिले नेपाली कङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने कुनै म्यान्डेट थिएन यो महाधिवेशनमा त्यसको छलफल हुनुपर्ने होइन र त्यो विषय प्रवेश गराउनु पर्थ्यो नेतृत्वले त्यो मेन्डेट जुन हामीले अहिले जुन निर्णय गऱ्यौँ हामी सरकारमा गएका छौँ त्यो ठिक हो कि होइन महाधिवेशन प्रतिनिधिले त्यसलाई भेल्युसन गर्नुपर्ने हो त्यो होइन एजेन्डाविहीन बनाउनु हुँदैन थियो यो अहिले सरकारमा जानु किनभने यत्रो ठुलो अब एउटा संसदीय गणित के मैले त्यसैले सुरुमै राखेको थिएँ कि प्रजातान्त्रिक आदर्श जुन नेपाली कङ्ग्रेसका विगतका नेताहरूले स्थापित गरेका थिए जसको लागि उनीहरूले तिस वर्षसम्म सत्ता बाहिर बसेर त्याग देखाए के नेपाली कङ्ग्रेसले त्यसलाई विसर्जन गरिसकेको हो त कि सत्ता नै मूल हो आजको मितिमा नेपाली कङ्ग्रेसको कि त्यही कुरा आउने पुस्तालाई हस्तान्तरण गर्न खोजेको हो यो महाधिवेशन मार्फत किनभने करेन्ट एजेन्डाहरू एकदम तातातो एजेन्डाहरू त छँदै थियो नेपाली कङ्ग्रेसको महाधिवेशनमा छलफल गर्नको लागि यो सरकारमा प्रवेश गर्नु उचित हो कि होइन माओवादी र माधव नेपालको पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने ठिक हो कि होइन कुन आधारमा चलाउने त्यो चल्ने कुनै बाटो नै छैन होइन बिल्कुल फरक एक अर्काका विपरीत रूपमा भएको पार्टी कसरी सरकार चलाउँछ मात्रै गठबन्धन सरकारको साँचो समाउनै पर्ने अवस्तै थिएन जनताले त प्रतिपक्षमा बस्छ भनेको थिए पहिला विगतमा उहाँले भनौँ तिस वर्षसम्म प्रतिपक्षमा बसेर पनि नेपाली को जुन एउटा साग थियो त्यसलाई चाहिँ उसले अहिलेसम्म पनि जीवन्त राख्न सकेको थियो र अहिले चाहिँ नेपाली कङ्ग्रेसले नैतिकतालाई विसर्जनवादतर्फ अन्मुख गराउन खोज्यो यस्तै हो नेपाली कङ्ग्रेसले गर्नु खोज्नु मलाई लाग्छ देवजीले अलिकति जुन कुराहरू राख्नु हो यसपालिको नेपाली कङ्ग्रेसकोले सत्तामा जानु उसको बाध्यता पनि हो यदि अहिले नेपाली कङ्ग्रेसले नेतृत्व गरेर तपाईँको सत्ता सञ्चालन नगरेको भए मैले अघि पनि अलिकति भने हामीले यत्रो सङ्घर्ष गरेर लिएर आएको नेपाली जनताले सङ्घर्ष लिएर आएको लोकतन्त्र नै एउटा खतरामा पर्थ्यो किनभनेदेखि दुई महिनाको बिचमा बहुमत प्राप्त भएको प्रधानमन्त्रीले संसद विघटन गरिदियो र अब तपाईँको के भनेदेखि पुनस्थापित भएको संसदलाई एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएदेखि त आफूलाई म मूल्याङ्कन गरेर संसदमा प्रस्तुत हुनुपर्ने नि तर त्यो संसदसँग यो संसदसँग त्यो पार्टीको यत्रो ठुलो शत्रुता यत्रो घृणा यत्रो द्वेष रहेछ mm -hmm. कि अब पनि दुईचोटि त विघटन गरिदिनु भयो गरिदिनु भयो अब पनि के भन्नुहुन्छ भने म संसद चल्न दिन्न mm -hmm. किनभने त्यहाँ संसदमा जुन एजेन्डाहरू छन् त्यो एजेन्डाहरू चाहिँ के भनेदेखि मेरो मेरो निर्णयलाई सभामुखले नमानेको हुनाले त्यो सभामुखको नेतृत्वमा चल्ने संसद म चल्नै दिन्न भन्दाखेरि mm -hmm. त यसपालिको जुन तपाईँको नेपाली कङ्ग्रेसले जो सरकार गरेर या त भन्नु पर्थ्यो नेपाली कङ्ग्रेसको चाहिँ के भने लोकतन्त्रमा विश्वास छैन त्यस कारणले हामी यसमा ऊ गर्दैनौँ भनेर भन्ने mm -hmm. तपाईँलाई लोकतन्त्रलाई धेरै ठुलो चाहिँ क्षति पुगेको थियो त्यसलाई सम्हाल्नको लागि पनि नेपाली कङ्ग्रेसले एक किसिमको बाध्यतावश जस्तो शेरबाजीकै ए शेरवाजीको तपाईँको प्रधानमन्त्री हुनुभन्दा अलिकति पहिले कोही वक्तव्य हेर्नुहुन्छ भने त उहाँ सरकारमा जाने मनस्थितिमै हुनुहुन्थ्यो सार्वजनिक रूपमा भनिसक्नु भएको छ त्यस कारणले के हो भनेदेखि यो लोकतन्त्रलाई बचाउन र अहिलेको मुलुकको यो जुन किसिमको भयावह स्थिति छ विकृति र विसङ्गति छ अन्तर्राष्ट्रिय जगतले अघि मैले अलिकति सङ्केत गरेँ भनेको नेपाली कङ्ग्रेसको रुखको छारीमा जुन ओतलाउन आउनेहरूले चाहिँ कति अवस्थामा चाहिँ बन्छर बोकेर नि आएको भन्ने कता कता त्यस्तो सुनिन्छ त्यही त्यही कुरा चाहिँ लागु हुँदा खोजेको हो होइन त्यो त्यो त उनीहरूले पाए भने त एउटा कुरा के भने नेपाली कङ्ग्रेसको अब त्यो इतिहासको धेरै उसमा नजाउँ त उनीहरूले हिजो यो उनीहरूको सबभन्दा ठुलो चाहिँ के भनेदेखि प्रहार नै लोकतन्त्रमाथि हो नि त होइन प्रजा लोकतन्त्र प्रजातन्त्र सुरु भएपछि लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् त्यो शब्दमा धेरै नजाऊँ तर चाहिँ के भनेदेखि त्यसपछि उनीहरूको सुरु उदय भएको हो नि त र तपाईँको अहिले चाहिँ के भने अब धेरै उसमा चाहिँ त्यति चर्चा भएको छैन तपाईँको स्वयं के अरे चाहिँ एमालेको जन्म कसरी भयो त्यो जन्ममा तपाईँले कोट्याउनु थाल्नुभयो उनीहरूको गर्भभित्रका कुरा भन्दै त्यसको के भनेदेखि त्यहाँ पनि उसमा छ त्यसैले संसारभर अहिले अहिले फेरि एउटा कम्युनिस्टहरूको बाध्यता हो अथवा विकृति हो उनीहरूको के हो एकातिर तपाईँको विचारधाराको ट्रेनिङ लिने अर्कोतिर हामीलाई लोकतन्त्रमा विश्वास छ भनेर भन्ने अनि लोकतन्त्र मात्रै नभएर अब अनेक धार्मिक कुराहरूमा उनीहरू चाहिँ अगाडि बढ्न सक्छ यो किसिमको एउटा व्यवस्थामाथि खेलभाड गरेर उनीहरूले चाहिँ के भने अहिले जो मुलुकमा सङ्कट लिएर आइपुग्यो यसपालिको तपाईँको भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको कारणले सङ्कट आएको होइन नेपाली कङ्ग्रेसले चाहेर तपाईँको सरकारको नेतृत्व गरे होइन यो त परिस्थितिले तपाईँको म फेरि पनि भन्छु तपाईँको लोकतन्त्र बचाउनको लागि नेपाली कङ्ग्रेसले योभन्दा अर्को उपाय थिएन अब हो निश्चित रूपमा के भने अहिले नै दुई तिन महिना भइसक्यो एउटा विश्वास जो दिलाउनु पर्थ्यो जति जा जसरी जानुपर्थ्यो त्यो गर्न सकेपछि त्यो कमी कमजोरी छ र अब बाँकी रहेका दिनमा पनि एउटा जनतालाई होइन है लोकतन्त्रको चाहिँ अहिले विकल्प छैन यही बाटोमा जानुपर्छ भनेर भन्ने कुराको विश्वास दिलाउनु नेपाली कङ्ग्रेसको लागि सबभन्दा ठुलो चुनौती हो तपाईँले यदि अहिले चाहिँ माओवादीको साथ नलिकन या तपाईँको अरू तपाईँको पार्टीहरूको साथ नलिकन तपाईँ सरकार चलाउनै सक्नुहुन्न त्यो यो व्यवस्था चल्दै चल्दैन अब यो नेतृत्वले जस र अब जसको कुरा पनि हामी सुन्छौँ गत व्यवस्थामा अघिल्लो चुनावको परिणामलाई लिएर नेतृत्वले नैतिता ने देखाउन सकेन भन्ने कुराहरू पनि आइरहँदाखेरि अहिले चाहिँ त्यो आत्मालोचना पनि नगर्ने त्यस्तो नेतृत्वबाट के अपेक्षा गर्ने भन्ने कुराहरू पनि सुनियो होइन अब चाहिँ साँच्चैकै नेतृत्व सच्चिने कि नेतृत्व फेर्ने भन्ने बहसमा चाहिँ अहिले मूल मुद्दा चाहिँ नेपाली कङ्ग्रेसले उठाइरहेको छ यहाँको विचार चाहिँ के हो खास नेतृत्व सचिने हो कि नेतृत्व फेर्ने हो होइन नेतृत्व फेर्नु नै ने सबभन्दा राम्रो हो किनभनेदेखि तपाईँको र एउटा कुरा के भने नेपाली ने कङ्ग्रेसको नेताहरूले मेरो अब आदरणीय सभापति सवा, प्रधानमन्त्री हुनुहुन्छ उहाँदेखि सबैले तपाईँको के भने नेपाली जनताको हृदयमा तपाईँको चाहिँ वासस्थान बनाउनको लागि नेपाली जनताको हृदय जित्नको लागि धेरै लामो समयसम्म तपाईँ सत्तामा बस्नु पर्दो रहेछ कृष्णप्रसाद भट्टराई कति बस्नुभयो पहिलोचोटि तपाईँको के भने एक वर्ष र एउटा असाधारण क्षमता देखाउनु भयो उहाँले संविधान जारी गरेर निर्वाचन गराउनुभयो र आफै हारेर लोकतन्त्र जनतालाई चाहिँ के भने संस्थागत गराउनु भयो त्यस्तै बिबी कोरला जम्मा डेढ वर्ष पहिलेको छ महिनाको गृहमन्त्रीको कुरा गर्नुहुन्छ भने म्याक्सिमम् दुई वर्ष त्यो छ महिनाको केही कुरै छैन तपाईँको त्यो उथल पुथलको बेलामा भनेपछि आज पनि किन मानिसले चाहिँ के भने बिपीलाई र चाहिँ कृष्णप्रसाद कि भट्टराईलाई सम्झिन्छ त्यो तपाईँले सानै समयमा पनि छोटै समयमा पनि जनताको पक्षमा लोकतन्त्रको पक्षमा केही काम गर्नु हो भने त जनताले सदा स्मरण गर्ने रहेछ नि त्यस कारणले अब अबको समय तपाईँको शेरबाजीको लागि नेपाली कङ्ग्रेसको लागि चुनावभन्दा पहिलेको समय धेरै थोरै छ तर त्यसमा पनि केही ठोस तपाईँको काम गर्नुपऱ्यो मैले अघि पनि भने नीति तयार गरेर चाहिँ के भनेदेखि महाधिवेशन गरे अब सबभन्दा उत्तम हुन्थ्यो राम्रो हुन्थ्यो तर के भनेदेखि त्यो भएन कतिपय अवस्थामा चाहिँ ज्योतिषीले होइन ज्योतिषीको कुरामा नजाउँ जसलाई कसैलाई त्यो व्यक्तिको कुरा हो कसैलाई विश्वास होला कसैलाई विश्वास नहोला तर मुलुकको अहिले मूलभूत तपाईँको चरि समस्या जुन छ त्यो समस्यालाई सम्बोधन गर्नुको लागि र मैले घमण्डका साथमा भनेको होइन नेपाली कङ्ग्रेसदेखि बाहेक अरू शक्ति देखिँदा पनि देखिएन त्यस्तो अवस्था छ अहिले अहिलेको अवस्था छ देवश्री जस्तो अब नेपालको राजनीति चाहिँ सुवासमय हुन सकेन जुन पहिलेको विचारहरू सिद्धान्तहरू जसरी प्रतिपादन हुनुपर्ने त्यसलाई चाहिँ आत्मसात गर्दै अहिले समन्वय गरेर अगाडि लानुपर्ने युवालाई पनि अगाडि लानुपर्ने पाखालाई पनि अगाडि लानुपर्ने अब पाखा पन्छाउने कि पाखाको चाहिँ अनुभव चाहिँ लिने भन्ने कुराहरू पनि बहस भइरहेछ होइन यो नेपालको राजनीति चाहिँ सुगन्धित भन्दा पनि दुर्गन्धित हुँदै गइरहेको प्रति चाहिँ सबैलाई चिन्ता छ तर त्यो नेतृत्वले त्यो दुर्गन्धित मेरो भइरहेको कुराहरू पनि आइरहेछ खास किन यस्तो भइरहेछ नयनजी मेरो बुझाइमा यो आत्मविश्वासको कमी हो त्यसको कारण फेरि वही म दोहोऱ्याएर भन्छु पुराना स्थापित माग गरिएका एजेन्डाहरू स्थापित भइसकेको र नयाँ एजेन्डा प्रतिपादित गर्न नसकेको अवस्था भएकोले यो अवस्था आएको छ नेपालको राजनीति अहिले व्यक्ति केन्द्रित छ नेताहरू एकअर्कामाथि लान्छना लगाउने कटाक्ष गर्ने कटुतापूर्ण अभिव्यक्ति दिने बाहेक अरू केही गरिरहेका छैनन् अब वामपन्थीहरूसँग त थोरै एजेन्डा बाँकी छ उनीहरूको जुन एकदलीय सर्वहारा अधिनायकवाद छ होइन वामपन्थ भनेको अधिनायकवाद नै हो उनले स्वीकारै गर्छन् उनले एक अधिनायक एउटा स्थापित अधिनायकवादलाई हटाएर अर्को अधिनायकवाद ल्याउने त्यो अधिनायक वा सिफ्ट मात्रै गर्ने उनको रणनीति हुन्छ त्यो दिशामा उनीहरू अगाडि बढेको छ नेपाली कङ्ग्रेससँग अहिले मैले नेपाली कङ्ग्रेसप्रति अहिले राखेको भावनाको मुख्य के आधार के हो भने नेपाली कङ्ग्रेस सबभन्दा पुरानो सबभन्दा जेठो प्रजातान्त्रिक पार्टी भएकोले यसको जाय दायित्व र जिम्मेवारी अन्यभन्दा बढी छ र आजको मितिमा पनि तेत्तिस प्रतिशत अर्थात् एक तिहाई जनताले लगातार तपाईँले भोटिङ प्याटर्नलाई हेर्ने हो भने सत्र सालदेखि लिएर अहिले पछिल्लो निर्वाचनसम्म एभरेज तैतिस साढे तेत्तिस प्रतिशत भोट नेपाली जनताले नेपाली काङ्ग्रेसलाई दिएको छ अर्थात् जनताको तर्फबाट कुनै प्रकारको कमी कमजोरी त्रुटि भएको छैन नेतृत्व पक्षले अहिले महाधिवेशनमा कुनै पनि मुद्दा प्रवेश गराउन नखोज्नुको मुख्य कारण थातिरहेको एउटा मुद्दा बहसमा ल्याउन नखोजेको त्यसलाई लुकाउन खोजेको त्यसबाट आँखा चिम्लिन खोजिएको हो त्यो हो धर्मनिरपेक्षता राष्ट्र mm -hmm. यो मुद्दा बाँकी छ बहस गर्नको लागि किनभने यो कसरी आयो भन्ने कुरा त कुनै पनि नेता नै स्वामित्व लिन तयार छैन mm -hmm. हामीले मिडियामै देखेका छौँ नेताहरू नै भनिरहेका छन् हामीलाई थाहा छैन mm -hmm. पछिल्लो महाधिवेशनमा आधीभन्दा बढी नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले हिन्दू राष्ट्रको पक्षमा सिग्नेचर क्याम्पेन के हस्ताक्षर सङ्कलन गरेर दर्ता गराउन खोजिएको थियो जसलाई रोकियो यसपालि त्योभन्दा बढीको समर्थनसहित त्यो दर्ता हुने अवस्था छ त्यसमा प्रवेश गर्न नखोजेको त्यसबाट भाग्न खोजेको लुक्न खोजेको अब यो सम्भव छैन किनभने यो अहिलेको वर्तमान नेपाली राजनीतिको राष्ट्रिय बहसको मुद्दा नै यही हो अन्य कुनै मुद्दा राष्ट्रिय बहसको मुद्दा होइन यो एउटा अब म क्षमा चाहन्छु होमनाथजीलाई म अन्यथा नलागोस् मेरो कुरा लोकतन्त्र अथवा प्रजातन्त्र कुनै व्यक्ति वा दलले थामेर रो रोकिने चिज होइन त्यो जनताले थाम्ने चिज हो जनताले थामेपछि त्यो रहन्छ र कुनै व्यक्ति आउँदैमा अथवा कुनै व्यक्तिले चाहदैमा लोकतन्त्र सिद्ध्याइदिन्छ भन्ने कुरा अब नेपाली जनताले नेपालमा त्यो सम्भव छैन uh -huh. नेपाली काङ्ग्रेसले गणतन्त्रको नेतृत्व गरेको थिएन uh -huh. तर गणतन्त्र भयो होइन त्यसैले नेपाली जनताले जे खोज्छ घुमिफिरी कले गरेनन् भने खले नेतृत्व देला त्यो आइहाल्छ अटोमेटिकली त्यो नेतृत्व उहाँले उहाँले एउटा यो अलिक गम्भीर विषय नै उठान गर्नुभयो जुन कुराहरू उहाँले उहाँले चाहिँ खुलेरै भनिदिनुभयो जुन अघिल्लो का कालमा नेपाली कङ्ग्रेसका महासमिति प्रतिनिधिहरूले सदस्यहरूले सात सयभन्दा बढीले जुन हस्ताक्षर गरेको पत्र नेपाली कङ्ग्रेसले लुकायो र त्यही लुकाएको पत्र खुल्न सक्छ है भन्ने हिसाबले ऊ डरायो त्यसलाई थाँती राख्नको लागि अहिले उसले त्यो विषय नै प्रवेश गराएन र यो त अलिक प्रजातान्त्रिक चरित्र नभएको जस्तो देखियो होइन काङ्ग्रेसकै कार्यकर्ताको कुरा त सुन्दैन भने गैर काङ्ग्रेसको कुराको अलिक त्यो सही गरेको भनेको हिन्दू धर्म हजुर है होइन त्यसमा तपाईँको एउटा कुरा तपाईँको नेपाली कङ्ग्रेसको साथीहरूले अब म पनि नेपाली कङ्ग्रेसकै एउटा चाहिँ कार्यकर्ता भन्नुभयो हाम्रो एउटा के गल्ती भएको छ भन्नु होला भनेदेखि त्यति बेला अब त्यो धर्मनिरपेक्षता कसरी घुस्यो त्यसको लागि त के भने बहस गरेर दुई घन्टासम्म बहस गर्ने मान्छे त म पनि हुँ त्यसमा अरू पनि मित्रहरू हुनुहुन्छ उहाँहरू बोल्नुहुन्न हो अवस्था छैन मैले यो सम्बन्धमा धेरैचोटि कुरा पनि गरिसकेँ नेपाली कङ्ग्रेसको जो चार तारा जनता चार तारा देख्नुहुन्छ नि त्यो चार तारा मध्येमा एउटा तपाईँको तारा त के भनेदेखि धार्मिक स्वतन्त्रता हो जब त्यो तपाईँको के भनेदेखि झन्डा छापिएर आएपछि अनि त्योमा चाहिँ अमेरिकी राष्ट्रपति रुजबेल्टका ती नारा थिए चारवटा त्यसमध्येमा त्यो त्यो चाहिँ के भने नेपाली कङ्ग्रेस र सुवर्णजीको कङ्ग्रेस मिल्नुभन्दा पहिले सुवर्णजीले छापिसकेर छ बिपिओले भन्नुभएको छ जब मैले चाहिँ के यत्रो थापिसक्नु भएको छ र फेरि धार्मिक स्वतन्त्रता भने वास्तवमा नेपाली कङ्ग्रेसले हिजो गर्नुपर्ने त्यो धार्मिक स्वतन्त्रता अहिले पनि तपाईँको धार्मिक स्वतन्त्रतामा चाहिँ तपाईँले चाहिँ हिन्दू धर्म पनि छ अरू धर्म तपाईँलाई खालि एउटा कुरा चाहिँ अहिले गर्नुपर्ने परिस्थिति के छ भने धर्मान्तरणलाई चाहिँ अत्यन्तै कठोरताका साथमा तपाईँले कानुन बनाएर अरू व्यवहारबाट तपाईँ गर्नुपर्नेछ त्यस कारणले अहिले अब त्यो यो महाधिवेशनमा प्रवेश गर्छ कि गर्दैन के छ मलाई थाहा छैन गर्न सक्छ धेरै सम्भावना छ किनभने हिजो त्यो सही गर्ने मान्छेहरू पनि अहिले धेरै आएका पनि छन् त्यस कारणले चाहिँ त्यो बसलाई नेतृत्वले त्यतातिर धार्मिक स्वतन्त्रतामा जो जो चार तारा मध्येको एउटा तारा लिएर हामी हिँडिराखेका छौँ बाँकी mm. जो ताराहरू अरूहरू उसमा छन् त्यो राष्ट्रिय अरू, अरू, अरू लोकतन्त्रको सम्बन्धमा त त्यो कुरालाई तपाईँको अगाडि लिएर गयो भने मलाई लाग्छ यो अहिले एउटा एउटा समाधानको बाटो त्यो हुनसक्छ भनेको अब कङ्ग्रेस चाहिँ जसरी लिगमा हिँड्न mm नसकेको कुराहरू -hmm. पनि आयो कङ्ग्रेस लिग बाहिर जान खोजेको कुराहरू पनि आयो र नेतृत्वलाई <coughs> कान समाउन खोज्दाखेरि उसको पो कान समाउने भन्ने डर पनि बढेको जस्तो देखिन्छ यहाँको बुझाइ चाहिँ कस्तो छ नेतृत्वको कान समाउने न नेतृत्वको कान समाउँदाखेरि आफ्नै कान समाउने अरू चारजना पो उभि खोजिरहेछन् कङ्ग्रेसको ए होइन अब त्यो त्यो चाहिँ त अब जो साथीहरू अहिले चाहिँ के भने उम्मेदवारको आकाङ्क्षा भएर गइरहेको उहाँहरूले सबभन्दा राम्रो त के हुन्थ्यो भने पहिल्यै तय गऱ्यो भए या त होइन अब अहिलेको जो चुनौती छ मैले देखाएँ उहाँहरूले पनि भोग्नुभएको कुनै नयाँ कुरा मैले भने होइन तर के भनेदेखि मुलुकको जो चुनौती छ त्यसलाई हेरेर हामी सभापतिमा विवाद गर्दैनौँ भनेर कि त भन्नु सक्नु पर्थ्यो होइन लोकतान्त्रिक अभ्यास गर्ने हो नेपाली कङ्ग्रेसको पृष्ठभूमि क्यारेक्टर पनि त्यही छ नीति पनि त्यस्तै छ त्यहाँ प्रतिस्पर्धा गर्ने हो भने उहाँहरूले पहिले नै एकजना मान्छे दिनुपर्थ्यो अब अहिले उद्घाटन हुँदैछ तपाईँको अहिलेसम्म तपाईँको के भने तय भएन भने त्यो त नेतृत्वको आकाङ्क्षी साथीहरूको कमजोरी भन्छु म तपाईँको भनेको नेतृत्व अहिलेको समयमा चाहिँ जुन परिस्थितिमा नेपाली कङ्ग्रेस र नेपालको राजनीति अगाडि बढिरहेको छ जो बेला चाहिँ नेतृत्व चुन्ने होइन नेतृत्व छान्ने हो भनिरहेछन् चुन्नु चाहिँ गलत हुन्छ हो होइन गलत हुँदैन त्यो त एकदम त्यसो भन्दा नेपाली कङ्ग्रेसको मूलभूत मान्यता विपरीत भइहाल्यो नि लोकतन्त्रमा विश्वास गर्ने किन अस्ति चाहिँ एमालेको चितवनको अधिवेशनलाई मान्छेले चाहिँ के भनेदेखि आलोचना गरिरहेका छन् मूल नेतृत्व चाहिँ चुन्ने मूल नेतृत्व चाहिँ चुन्ने पदाधिकारीको चाहिँ चुनाव गर्ने यो नीतिलाई चाहिँ नेपाली कङ्ग्रेसले पनि उठाइरहेको छ जसले गर्दाखेरि नेपाली कङ्ग्रेस बलियो हुन्छ भनेर तर्क दिनेहरू पनि छन् यो सम्भव छ अथवा यो यतातर्फ जाँदाखेरि नेपाली कङ्ग्रेसलाई फाइदा पुग्छ अहिले यो महाधिवेशनलाई त एक प्रकारले कानुनी बन्देज पार गर्ने बाध्यात्मक अवस्था सिर्जना भएकोले नेपाली काङ्ग्रेसले बाध्य भएर गरिरहेको मात्र देखिन्छ mm -hmm. अब गर्नै पर्ने हो मान्छेभित्र गरिएनन् भने पार्टीकै वैधानिकतामा प्रश्न चिन्ह हुन्छ mm -hmm. त्यो भएर गर्नै पर्ने बाध्यता भएकोले mm -hmm. महाधिवेशन गरिरहेछ त अब महाधिवेशन हुन्छ भने अब नेतृत्व त त्यो चयन गर्नुपर्ने हो त्यो मतलब अनिवार्य अवस्था भएकोले अब त्यसलाई एउटा प्रमाणीकरण मात्रै गर्ने कोसिस भइरहेको छ त्यहाँ कुनै नयाँ ऊर्जा थपिने अथवा त्यस प्रकारको कुनै नयाँ बारेमा बहस हुने छलफल हुने इत्यादिको अलिकति अभाव छु मैले म त्यसैले बारम्बार दोहोऱ्याइरहेको छु कि यो जुन पुस्ता अहिले नेपाली कङ्ग्रेसको जुन पुस्ता अहिले नेतृत्वमा छ त्यो नेपाली कङ्ग्रेसको स्थापनाकालीन नेतृत्वबाट प्रशिक्षित पुस्ता हो भविष्यमा यो नरहन सक्छ र यो पुस्ताले के मेसेज के सन्देश के ज्ञान आफ्नो अहिले जुन नयाँ साठी प्रतिशत तपाईँले जुन तथ्याङ्क देखाउनुभयो साठी प्रतिशत आएको नयाँ पुस्तालाई के दिन खोजेको छ त्यो सबभन्दा चुनौती हो हेर्न बाँकी नै छ महाधिवेशनमा यिनीहरूले नीतिगत रूपमा चुनौती यो चुनौतीलाई स्वीकार गरेर नीतिगत कुराहरू ट्रान्सफर गर्नेछन् अथवा हानथाप गरेर जसरी भए पनि कुर्सी ल्याऊ भन्ने सिकाएर जान्छ हामीसँग समय सकिएको जानकारी आएको छ दुवैजनाको एक लाइनमा चाहिँ म उत्तर चाहन्छु अबको नेतृत्व चाहिँ नयाँ हुन्छ कि पुरानै धोरिनी होइन केन्द्रीय नेतृत्व सभापति चाहिँ मलाई लाग्छ के भने अब त्यो अहिले अलिकति भन्न गाह्रो छोड्दाखेरि परिस्थिति हेर्दाखेरि सम्भवतः शेरबाजी नै निरन्तर हुन्छ दोरिनु त्यही हो सम्भावना प्रदेशको जिल्लाको त्यो होइन त्यो त्यति मात्रैले होइन नयनजी वास्तवमा यसपालिको महाधिवेशन शेरबहादुरको पक्ष र विपक्षमा मात्र बाँडिएकोले विपक्षमा धेरै उम्मेदवार भए अब धेरै उम्मेद्वार भएकोले यदि पहिल्यै राउन्डमा एकावन प्रतिशत मत जसको सम्भावना बढी छ शेरबहादुरजीले पाउनुभयो भने सक्यो हस् यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद छ आफ्नो अमूल्य समय र विचार भएकोमा धन्यवाद दर्शक उहाँहरू हुनुहुन्थ्यो विश्लेषक खोमनाथ दाहाल र त्यसै गरी देवेश शाह आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभि न्युज खबर नमस्कार